कञ्चनपुरको पुनर्वास नगरपालिका 3 आइबीआरडी स्थित कालिका हाट बजारमा शनिबार अनुगमन गरिएको छ। पुनर्वास नगरपालिकाको उपप्रमुख भोलिया कुमारी राणाको नेतृत्वमा भएको उक्त अनुगमन राजस्व परामर्श समितिको आयोजनामा भएको हो। अनुगमन टोलीले हाट बजार क्षेत्रका व्यापारीहरूसँग राजस्व सङ्कलन, बजार व्यवस्थापन, सरसफाइको अवस्था र मूल्य सूची सम्बन्धी निरीक्षण गरेको थियो। उपप्रमुख राणाले बजारमा देखिएका केही समस्याहरू समाधान गर्न बजार व्यवस्थापन समितिलाई निर्देशन दिनुभएको छ। हाट बजारमा स्टल निर्माण गरेको बताउँदै सो स्टलमा पसल सञ्चालन गर्न समेत व्यापारीहरूलाई उहाँले निर्देशन दिनुभएको छ। साथै उहाँले उपभोक्ता हितलाई ध्यानमा राखेर नियमित बजार व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले हाट बजारमा स्थानीय उत्पादनलाई विशेष ग्राह्यता दिन व्यापारीहरूलाई आग्रह समेत गर्नुभयो। बजार व्यवस्थापन समितिले नै हेरिरहेको छ, त्यसकारणले बजार व्यवस्थापन समितिलाई हामीले पहिलो निर्देशन दिने हो। अब यो धेरै त्यस्तो केही छैन, अप्ठ्यारो पनि केही छैन। सामान्य यो हाट बजारको एरिया एकजना स्विपर मजाले लगाएर पनि उहाँहरूले गराउन सक्नुहुन्छ। अब यसमा चाहिँ सोच हामीले गरिदिनुपर्छ भन्ने किसिमको हुनुपर्छ। हेर्नुहोस्, सबै नगरपालिकाकै मुख ताकेर नगरपालिकाले गरिदिनुपर्छ भन्ने हामीले गर्ने हो, गर्ने ठाउँमा गर्ने हो। अनुगमनका क्रममा व्यापारीहरूले फोहोर व्यवस्थापन, शौचालय व्यवस्थापनलाई हाट बजार समितिले खासै ध्यान नदिएको गुनासो गरेका छन्। उनीहरूले बजार व्यवस्थापनमा समस्या भएको बताउँदै हाट बजारमा देखिएका समस्याहरू समाधान गर्न उपप्रमुख राणालाई आग्रह गरेका छन्। केहीले हाट बजार हप्तामा 2 दिन चलाउन समेत आग्रह गरेका छन्। विशेष गरी यो हाट बजारको मेन समस्या भनेको चाहिँ यदि स्टल सिस्टम भइदिएको भए एकदमै राम्रो हुन्थ्यो र उतापट्टि जस्तो तपाईँहरूको यो मासु कटिङ अनि यो खानपिन जो छ यसलाई चाहिँ एकदम व्यवस्थित ठाउँमा राखेर यो तरकारी पसलहरू चाहिँ एक ठाउँमा राख्न सक्यो भने एकदमै उचित व्यवस्थापन हुनसक्छ जस्तो मलाई लाग्छ। सबभन्दा समस्याको कुरा के छ भनेदेखि हामीलाई बिहान हामी आयो भने दिनभरि पिसाब हेर्न पाउँदैनौँ। टोइलेटमा गयो भने नाक वास्ता गरेर मुत्न जानुपर्छ। यहाँका व्यापारीहरू सबै त्यस्तै दौड बिहान भनौँ, टोइलेटमा गयो टोइलेटमा, अनि पछि पर्ची काट्न आउँदाखेरि 50 रुपियाँ उठाइहाल्छन्। 50 रुपियाँ उठायो भने यो टोइलेट किन यस्तो हुँदैन भन्यो भने हामीले मान्छे लगाछौँ, खटाइरहेछौँ, तपाईँहरू पैसा दिनुहोस्, होइन भने उठ्नुहोस्, यहाँबाट जानुहोस्। यो किसानहरूलाई चाहिँ मेन जरुरी भनेको एउटा चिसान केन्द्र चाहिँ आवश्यकतै छ। किसान त बन्दैछ, ठुलो कोल्ड स्टोर बन्दैछ। यहाँनिर अलिकति व्यवस्थित चाहिँ हुनु पऱ्यो। अलि व्यवस्थित भएन। अब यो यहाँनिर चाहिँ ठाउँ नै अलि बिचमा यस्तै टडाहरू के हुन्छ, बाटोमै गेटकै छेउमा बस्नुपर्ने जरुरत के छ? यता ठाउँ नै पाउँदैन, उता एकदम गाडो हुन्छ। कार्यक्रममा राजस्व परामर्श समितिका पदाधिकारी, जनप्रतिनिधि, नगरपालिकाका कर्मचारी, सुरक्षाकर्मी, पत्रकार र स्थानीय उपभोक्ताहरूको सहभागिता रहेको थियो।